नमस्ते यहाँ सबैलाई। ग्यास्ट्रिक रोग सम्बन्धी पूरा विवरण जान्नको लागि यस भिडियोलाई अन्तसम्म अवश्य हेर्नु होला, त्यसपछि सम्पर्क गर्नु होला। सो ग्यास्ट्रिक सम्बन्धी रोगलाई कसरी बुझ्ने त, ग्यास्ट्रिक सम्बन्धी रोग हाम्रो पाचन प्रणाली सम्बन्धी एउटा रोग हो। यसमा धेरै किसिमको रोग हुनसक्छ, जस्तै कसैको लिभर कमजोर हुनसक्छ, कसैको पेट कमजोर हुनसक्छ, कसैको सानो आन्द्रा कमजोर हुनसक्छ, कसैको ठुलो आन्द्रा कमजोर हुनसक्छ, कसैलाई दिशा क्लियर नहुनसक्छ। यो डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको रोगहरू यसभित्र पर्दछ, जसमा सबैभन्दा इम्पोर्टेन्ट छ त्यो हो खाना पच्नु। किनकि हामी खाना जो खान्छौँ त्यो हाम्रो शरीरलाई चलाउनुको लागि खान्छौँ, हामी जीवनलाई जिउनुको लागि खान्छौँ। सो जीवन जिउनुको लागि खानाको बहुत ठुलो रोल छ। सो खाना हामी जब शरीरमा लगाइसकेपछि, यो खाना पेटमा गइसकेपछि पच्नुपर्छ। नम्बर वान प्रोसेस हुन्छ डाइजेसन, पाचन होइन। सो पाचन भइसकेपछि अब यो खाना के हुन्छ भन्दाखेरि, यो खाना पाचन हुनुको यहाँ पेटमा पाचन भइसकेपछि यो सानो आन्द्रामा जान्छ। त्यो सानो आन्द्रामा गएपछि अझ बढी यो पाचन भएर ब्रेकडाउन भएर सानो सानो मोलिक्युल्समा न्युट्रिएन्ट्समा पोषक तत्त्वमा परिवर्तन हुन्छ, कन्भर्ट हुन्छ, र सानो आन्द्राको द्वारा त्यो पोषक तत्त्व शोषित गरेर अवशोषित गरेर के भन्छ त्यसलाई एब्जर्प्सन अवशोषण भएर शरीरभित्र जान्छ। त शरीरभित्र जब यो पसेपछि शरीरमा एनर्जी आउँछ, शरीरको हेल्थ राम्रो हुन्छ। तर अब नपचेको खाना चाहिँ हाम्रो ठुलो आन्द्राको माध्यमबाट चाहिँ मलद्वारा बाहिर निस्किनुपर्छ। अब यो तिनवटा प्रोसेस यानि बाहिर निस्किनु, त्यसलाई भन्छ एक्सक्रेसन है, दिशा हुनु। एक्सक्रेसन पहिला त पाचन, डाइजेसन, एब्जर्प्सन अनि एक्सक्रेसन, यो तिनवटा जो प्रोसेस छ यो निरन्तर चलिरहनुपर्छ, रेगुलर बेसिसमा चलिरहनुपर्छ। यदि यहीमा डिस्टर्ब भयो भनेदेखि नै ग्यास्ट्रिकको समस्या बढेर जान्छ। अब सुन्नुहोस्, हामी जब खाना खान्छौँ, खाना खाँदाखेरि यो पाइपद्वारा हाम्रो खाना पेटमा जान्छ। पेटमा HCl हाइड्रोक्लोरिक एसिड बनिन्छ, जसले यो यति साह्रो पावरफुल एसिड हुन्छ, जसले जस्तोसुकै खाना खाए पनि त्यसलाई ब्रेकडाउन गर्ने, त्यसलाई तोडेर एउटा पेस्ट बनाउने काम गर्छ। पेस्ट है, जस्तै हामीले आँटा मुसेर ढेला बनाएको जस्तै पेस्ट बनिन्छ। यो पेस्ट जबसम्म बनिँदैन तबसम्म यो सानो आन्द्रामा प्रवेश गर्दैन, र लगभग 1.5-2 घन्टामा यो पेस्ट बनिएर सानो आन्द्रामा प्रवेश गर्छ। र यो HCl हाइड्रोक्लोरिक एसिड यति विषालु, यति तातो गरम, यति अम्लीय हुन्छ कि यसले पेटको छालालाई जलाउन सक्छ। तर पेटको छालामा भित्रमा म्युकस एउटा मेम्ब्रेन हुन्छ जसले त्यसलाई प्रोटेक्ट गरिराख्छ। कहिलेकाहीँ चाहिँ कुनै मानिसहरूमा यो HCl यति बढेर जान्छ कसैकसैकोमा कि यसले भित्रको लाइनिङहरूलाई, यो भित्रको लाइनिङहरूलाई ड्यामेज गर्छ। यो अवस्थामा चाहिँ पेट पोल्छ। जसलाई पेट पोल्ने समस्या छ, सम्झनुहोस् तपाईँको पेटको भित्रको छाला ड्यामेज भएको छ, या स्क्र्याच भएको छ, या पिल्सिएको छ, त्यो खण्डमा मात्रै पेट पोल्छ। अब पेटमा ग्यास कसरी बन्छ, जब यो हामी खाना लगाउँछौँ, जब यो यदि HCl हाइड्रोक्लोरिक एसिड यदि कम बन्यो भनेदेखि त्यो खानालाई ब्रेकडाउन गर्न समय बढी लिन्छ, त्यति बेला ग्यास बन्छ, पेट ढुस्स हुन्छ, डम्म हुन्छ। यदि यो बढी बन्यो, खाना कम भयो भने यसले जलाउने पनि सक्छ। सो यसको लागि चाहिँ हामीले खाना कमसेकम यसको लिमिटेसन अनुसार हामीले डेली एउटै डोज, एउटै मात्रामा हामीले खानाहरू खाने गर्नुपर्छ। अब यो खाना डाइजेसनको लागि आन्द्रामा जानुभन्दा अघि, आन्द्रामा गइसकेपछि लिभरद्वारा रस, डाइजेसिभ जुस जसलाई भन्छ है, पाचक रसहरू एन्जाइम्स भन्छ, त्यो निकाल्छ। यहाँनिर गल ब्लाडरमा स्टोर हुन्छ, त्यो गल ब्लाडरको माध्यमबाट यहाँ ड्युडेनम, यो सानो आन्द्राको माथिल्लो भागमा आउँछ, र त्यहाँ आइसकेपछि यहाँ अब यो ब्रेकडाउन, सानो सानो ब्रेकडाउन हुँदै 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 पच्दै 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 न्युट्रिएन्ट पोषक तत्त्वहरू एब्जर्ब हुँदै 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 सानो आन्द्राले सबै पोषक तत्त्वहरू चुसेर चाहिँ रगतमा पुर्याउँछ, र रगतको माध्यमबाट चाहिँ हाम्रो शरीरमा सर्कुलेट भएर विभिन्न अङ्गहरूमा पुग्छन् ती पोषक तत्त्वहरू। र बाँचेको जति पनि 30% 40% जति पनि हुन्छ त्यो चाहिँ मलद्वारा यहाँदेखिको सानो आन्द्रादेखि ठुलो आन्द्रामा प्रवेश गर्छ, र यो सर्दै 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 मुभमेन्ट लिँदै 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 मलद्वारादेखि बाहिर निस्किन्छ। यो हो हाम्रो प्रोसेस। अब यदि कारण बुझ्नुहोस् अब, यदि दिशा क्लियर भएन भनेदेखि चाहिँ समस्या आउँछ, किनभने हामीले खाएको त हुन्छ बट निकालेको हुँदैन, त भित्र जाम हुँदै जान्छ, अड्किँदै जान्छ, दिशा टाइट हुँदै जान्छ, जति अड्किँदैको त्यति टाइट हुँदै जान्छ, र त्यसमा चाहिँ धेरै किसिमको ब्याक्टेरियाहरू आउँछ, र त्यो ब्याक्टेरियाले चाहिँ भित्रको ठुलो आन्द्रालाई पनि ड्यामेज गर्न थाल्छ। त्यसै कसै कसैलाई कोलोनोस्कोपी गरेर पनि हेर्ने सल्लाह दिन्छन् होइन। सो
दिशा समयमा हुनु अनिवार्य छ। दिशा भएन भने समस्या ब्लक हुन्छ, ब्लक भएर यो आन्द्रामा सानो आन्द्रामा ब्लक हुन थाल्छन्, भित्र जाम हुन थाल्छन्, भित्रको लाइनिङहरूमा सबै जाम हुन थाल्छन्, र जाम हुँदाखेरि चाहिँ के हुन्छ, ब्लोटिङ हुन्छ, माथि जान्छ, तल जानुको सट्टा माथि जान्छ, र यो भित्रको लाइन अझ बढी ड्यामेज हुन थाल्छ, धेरै समस्याहरू यहाँ आउँछ। सो नम्बर वान, दिशा क्लियर हुनुपर्छ। नम्बर टू, खाना पच्नुपर्छ है। नम्बर थ्री, पचेको खाना शरीरमा लाग्नुपर्छ, अनि मात्रै स्वास्थ्य ठिक हुन्छ र अङ्गहरूले राम्रोसँगले काम गर्न सक्छ। हरेक अङ्गलाई काम गर्नको लागि उसलाई एनर्जी चाहिन्छ, त्यो एनर्जी खानाबाटै आउँछ। अब खाना नै शरीरभित्र लागेन भनेदेखि फेरि त्यो अङ्गले राम्रोसँगले काम गर्नु सक्दैन, फ्युल पाउँदैन। सो सबैभन्दा ठुलो रोल अब यहाँनिर आउँछ, रोल के को भयो, पेटको, एचसिएलको मेन। नम्बर टू, लिभर, जसले लिभर र पेनक्रियाज, अग्नाशय, जसले रस निकाल्छ र खानालाई डाइजेस्ट गर्छ, अनि सानो आन्द्र, सानो आन्द्रले त्यसलाई, त्यसको रसलाई चुसेर डाइजेस्ट गर्दै त्यसको रसलाई चुसेर शरीरमा पुर्याउने काम गर्छ, रगतमा पुर्याउने काम गर्छ। र यो तिनवटा प्रोसेसमै बाधा पोयो, कमजोर भयो भनेदेखि नै ग्यास्ट्रिकको समस्या लामो समयसम्म मान्छेलाई बसिरहन्छ। अब यो समस्यालाई समाधान गर्नुको लागि के गर्नु पऱ्यो, नम्बर वान, दिशा निकाल्नु पऱ्यो, दिशा क्लियर गर्नु पऱ्यो, दिशा क्लियर हुनु एकदम जरुरी छ। नम्बर टू, खाना राम्रोसँगले पच्नु पऱ्यो, समय लिनु भएन, समय धेरै लिनु भएन, जस्तै पस्ने पस्ने खानाहरू खानु पऱ्यो, या त यदि तपाईँको डाइजेसन कमजोर छ भने लिभरलाई टनिक दिनु पऱ्यो, आन्द्रालाई हेल्थमा राम्रो काम गर्नु पऱ्यो। सो शरीरमा पोषक तत्त्व पुग्नु पऱ्यो, त्यो पोषक तत्त्व भएको खानेकुराहरू बढी खानु पऱ्यो भन्नुपर्दा। सो काम कहाँ कहाँ गर्नु पऱ्यो, लिभरमा काम गर्नु पऱ्यो, पेटमा काम गर्नु पऱ्यो, र आन्द्रामा काम गर्नु पऱ्यो। यो तिनवटा भागमा चाहिँ यसलाई चाहिँ मजबुत बनाउनु पऱ्यो, बलियो बनाउनु पऱ्यो, अनि मात्रै तपाईँको खान दिशा पनि राम्रो हुन्छ, पाचन पनि राम्रो हुनुपर्छ, अनि शरीरमा पनि त्यो खाएको कुरो पुग्छ। यस यो कारणले गर्दा मात्रै तपाईँले आफ्नो समस्याको समाधान गर्न सक्नुहुन्छ। र यो प्रोसेसको लागि चाहिँ तपाईँ एक दिनमा दुई दिनमा त्यो एउटा ट्याब्लेट खाएर दुईवटा ट्याब्लेट खाएर यो खाएर त्यो खाएर कहिले पनि समाधान हुँदैन। यो सबै चिजको समाधान चाहिँ शरीरमा पोषक तत्त्वको कमी भएको कारणले हुन्छ। त्यसैले गर्दा शरीरमा पोषक तत्त्व बढी मात्रामा जानु जरुरी छ। त्यसैले हामी प्रोभाइड गर्छौँ न्युट्रास्युटिकल फुड सप्लिमेन्ट। यो सप्लिमेन्ट भनेको चाहिँ के हो, सप्लिमेन्ट भनेको त्यो चिज हो जो खानाबाट हामीले पाउनु पर्थ्यो, बट अहिलेको व्यावसायिक खानामा त्यो पर्याप्त मात्रामा नभएको कारणले गर्दाखेरि चाहिँ अब हामीले सप्लिमेन्टको सहारा लिएर चाहिँ इन्टेक गरेर केही दिनसम्म केही महिनासम्म यसलाई लिएर चाहिँ शरीरको आपूर्तिलाई पुरा गरेर मात्रै शरीरको अङ्गहरूलाई चलाउने रेगुलेट गर्नु लाइकको बनाउनुपर्छ, अनि मात्र फेरि त्यसले पहिलाको जस्तै काम हुनसक्छ र पाचन इम्प्रुभ हुन्छ, दिशा पनि इम्प्रुभ हुन्छ, र शरीरमा खाएको पोषक तत्त्वहरू पनि पुग्छ। सो नेचुरल सप्लिमेन्टको सहाराबाट या त तपाईँले नेचुरल खानाहरू बढी खानु पऱ्यो, या त नेचुरल सप्लिमेन्टको सहारा लिनु पऱ्यो, अनि मात्र सम्भव छ। सप्लिमेन्ट भनेको चाहिँ औषधि होइन, यो चाहिँ नेचुरल सप्लिमेन्ट्स हो जो खानाबाट पाउनु पर्थ्यो, तपाईँले खाना लामो समयसम्म त्यो खानाबाट नपाएको कारणले गर्दा नै आज यो समस्या भइरहेको छ। सो पेटमा यदि कसैको लाइनर ड्यामेज छ, पेट पोलिरहेको छ, लामो समयसम्म पोलिरहेको छ भनेदेखि चाहिँ त्यसलाई है त्यसले जो ड्यामेजेस गरिरहेको छ त्यो ड्यामेजलाई भर्नु चाहिँ समय लाग्छ। हेर्नुहोस्, यो पाचन प्रणाली होस् चाहे कुनै पनि शरीरमा रोग होस्, सबैको हिलिङ हुनु जरुरी छ, घाउको हिलिङ हुनु जरुरी छ, शरीरको अर्गन्सको फङ्सन्स काम गर्ने जो क्षमता छ त्यो बलियो हुनु एकदम जरुरी छ। र त्यो बलियो बनाउनलाई उसलाई चाहिन्छ पोषक तत्त्वहरू जो खानाबाट पाउनुपर्ने, तर अहिले खानाबाट नपाएको कारणले गर्दा त्यो कमजोर भयो, अब त्यसले काम गर्न सकेको छैन। त्यसैले हामीले पोषक तत्त्व नै दिनुपर्छ, द्याट इज कल फुड सप्लिमेन्ट भनेको चाहिँ पोषक तत्त्व हो जो चाहिँ हाम्रो अर्गन्सलाई चाहिने जो खानाबाट चाहिने पर पुगेन, त्यसैले यो कमजोर भयो। र हामी कसरी ग्यास्ट्रिकको समस्या जस्तो नर्मली जसलाई ग्यास मात्रै छ, ब्लोटिङ छ, या फिर पेट मात्रै फुल्छ है, डकार आउँछ या दिशा क्लियर हुँदैन, उनीहरूलाई स्टेप बाई स्टेप हामी डिटोक्सिफिकेसन, यानि पहिला यो जति पनि ट्र्याकलाई सफा गर्ने क्लिन्जिङको प्रोसेस त्यसलाई डिटक्स भन्छौँ, त्यसपछि यसलाई ब्यालेन्स गर्ने याको प्रोबायोटिक हुन्छ त्यसलाई ब्यालेन्स गर्नु पऱ्यो, तिन तिन महिनाको ब्यालेन्सिङ लाग्छ यसलाई, त्यसपछि लिभरलाई पनि टनिक दिनु पऱ्यो, लिभरलाई पनि बलियो बनाउनु पऱ्यो, किनकि सबैको फङ्सन्सको जो डाइरेक्टर हो त्यो हो लिभर,
लिवर को अनुसार डाइरेक्सन बिना तो खामे चलते हैं। जिसको जिस मानक लिवर कमजोर होता उस खाना रुच्दन, जिस मन को लिवर कमजोर होता उस उल्टी आँच, बार बार उल्टी आँच, दिशा क्लियर होते हैं, खाना पच्दन, लमो समयसम मसला चीज झन पचाने सकते, मसु पचा सकते, यो समस्या होता लिवर कमजोर होता। लिवर कमजोर भएको कारणले गर्दा नै मानिसहरुलाई अरु अरु रोग पनि हुन्छ, जस्तै डायबिटीज हुन्छ, गलब्लडरको स्टोन हुन्छ, किडनीमा पनि समस्या आउँछ, हार्टमा पनि समस्या आउँछ, किनकि लिवरले चाहिँ पुरा बॉडीको मेटाबोलिज्मलाई चाहिँ कन्ट्रोलमा राख्छ। सो लिवर बलियो हुनु एकदम जरुरी छ। त्यसैले गर्दाखेरि लिवरलाई टॉनिक चाहियो डाइजेसनको लागि, पेटलाई चाहियो डिटक्स गर्नको लागि, आन्द्रालाई डिटक्स गर्नु पर्यो, त्यसलाई बलियो बनाउनु पर्यो, त्यसमा भएको हेल्दी ब्याक्टेरियालाई बलियो बनाउनु पर्यो। त यो सारा प्रोसेस छ। एकैचोटि त्यो एउटा दुईटा ट्याब्लेट खाएर, एक महिना दुई महिना ट्याब्लेट खाएर साथी हुन्छ भनेको छ होइन। यो समस्या गम्भीर समस्या हो, बुझ्यो भने यो क्रोनिक भयो भने पछि अझ ठुलो ठुलो समस्याहरू, ठुलो ठुलो रोगहरू शरीरमा आउन सक्छन्। त्यसैले गर्दा यसलाई हामीले, यो हाम्रो लाइफ हो, यो हाम्रो जीवन हो, यसलाई बचाउनु, यसलाई सम्हाल्नु, यसको देखरेख गर्नु एकदम जरुरी छ। यहाँबाट नै सारा रोगहरू शरीरमा प्रवेश गर्छन्। यति बुझ्नुभयो, जहाँसम्म बुझ्नुभयो त्यहाँसम्म बुझ्नुहोस्। नबुझेको मलाई म्यासेज गरेर अवश्य कन्ट्याक्ट गर्नुहोस्। र कसरी यसको समाधान हुनसक्छ र कसरी गर्न सक्छ, कहाँ पुगेर हामीसँग भेट्न सकिन्छ, त्यसको विवरणको लागि अवश्य म्यासेज गर्नुहोला। धन्यवाद।